हामी कहिलेकाहीँ यस्तो हैन यस्तो डिजाइन बनाउन खोज्छौँ हैन यस्तो डिजाइन कसरी गर्ने हैन म तपाईहरुलाई यसको ट्रिक चाहिँ शेयर गर्न गइरहेको छु एकदम सिम्पल छ तर यो अब कतिपय डिजाइनमा यो काम लाग्छ हैन क्रिस्टियानो यतापट्टि मेसी हैन यसरी जस्तै अब कोही चाहिँ पुरै ब्याकग्राउन्ड हटाएर हैन पुरै नयाँ ब्याकग्राउन्डमा राख्ने कुनै इमेजलाई चाहिँ पुरानै ब्याकग्राउन्डमा जुन ओरिजिनल ब्याकग्राउन्ड छ त्यसैलाई युज गरेर आफ्नो टेक्स्टलाई अगाडि चाहिँ स्ट्रोकले पछाडि चाहिँ फुल टेक्स्ट गरेर कसरी गर्ने भन्ने एउटा म तपाईलाई ट्रिक शेयर गर्न गइरहेको छु हैन त्यो चाहिँ कसरी गर्ने भने जस्तै अब हामीसँग त इमेज न हुन्छ हैन जस्तै मानिलिउँ कुनै पनि इमेजलाई चाहिँ म चाहिँ फोटोसपमा यसरी ओपन गर्छु हैन फोटोसपमा ओपन गरिसकेपछि म यहाँनेरि लेयरलाई कपी गर्छु र ओरिजिनल लेयरलाई हाइड गर्छु अब मैले दुईटा तरिकाले गर्छु अब यो पहिला त यसको ब्याकग्राउन्ड रिमुभ गर्नु पर्यो सो त्यसको लागि चाहिँ के गर्ने माथि सिलेक्टमा जाने अनि यहाँ सब्जेक्ट भन्नेलाई सब्जेक्टलाई तपाईले सिलेक्ट गर्नु भए पनि हुन्छ हैन यसरी आउँछ जस्तै कहिलेकाहीँ कस्तो भइदिन्छ भने जस्तै यो छ नि यो अब हाम्रो चाहिँ जुन टी सर्ट भन्दा बाहिर गयो हैन यो माथि टाउकोमा नि मिलेन यसरी मिलेन भने यसलाई चाहिँ कहिले कसरी मिलाउने भने यसको ब्याकग्राउन्ड त प्रपरली हटाउनु पर्यो हामीले किनभने यसको त हाम्रो ब्याकग्राउन्ड हटाउने योजना छ हैन सो के गर्ने भने क्विक सिलेक्सन टुल लिने त्यसपछि प्लसको लिने अनि तपाईले यो बिग ब्र्याकेटले सानो र बिग ब्र्याकेटको दुईटाले हैन सानो ठुलो यसरी सिलेक्सन टुल चाहिँ सानो ठुलो बनाउन सकिन्छ अनि तपाईले जति सानो सिलेक्ट गर्नुभयो त्यति जति सानो लिनुभयो त्यति चाहिँ यसले पर्फेक्टली सिलेक्ट गर्छ अनि यहाँनेरि अब जस्तै यो बाहिर गएको छ हैन यो बाहिर गएकोलाई तपाईले यो माइनस माथिको यो माइनस लिएर हैन यसरी बिस्तारो गर्नुभयो भने है यो आफ्नो ठाउँमा टक्क बस्छ हैन यसरी बस्छ जस्तै अब यहाँ पनि अलिकति गएको छ यसको लागि के गर्ने प्लस लिने हो यसलाई प्लस लिने प्लस सिलेक्सन टुल लिने यसरी गर्ने अब हामीलाई सधैँ प्लस माइनस लिँदा गाह्रो हुन्छ त्यो भएको भएर हामीले यसरी अल्ट थिच्यौँ भने तपाईँ किबोर्डमा भएको अल्ट थिच्यौँ भने सर्टकट यसले एक पटक थिच्दाखेरि लिन्छ हैन अर्को पटक चाहिँ तपाईको यसले कम हुन्छ है जस्तै मानिलिउँ अब यसरी प्लस माइनस गर्दाखेरि यो माथि चलिरहेछ हेर्नुस् है त्यसपछि के गर्ने भने यो एकदम मिलाएर हैन अब प्लस लिएर अब यस्तो सानो सानो चिजलाई पनि तपाईले हेर्नुपर्छ पर्फेक्ट ग्राफिक डिजाइनको लागि र यस्तो यहाँ अनि तपाईले यसलाई जस्तै अल्ट फेरि अल्ट थिचेर माउसको बिचमा भएको व्हीललाई तपाईले आफूतिर तान्नु भयो भने यसले चाहिँ जुम इन गर्छ है अनि फेरि अल्ट थिचेर उता लानु भने जुम आउट गर्छ हैन यसरी तपाईको मिलाउनुस् है यति मिलिसकेपछि के गर्ने भन्दाखेरि अब हाम्रो इमेज यसरी गयो हैन अब त्यसपछि यो इमेजको जुन हाम्रो कपी लेयर छ त्यही लेयरमा हामी यसलाई चाहिँ एउटा मार्क्स टुल एड लेयर मार्क्स टुल युज गर्छौं त्यसपछि पछाडिको ब्याकग्राउन्ड हटाउँछौं अब के हुन जान्छ भने जस्तै हाम्रो यो इज चाहिँ जस्तै हेर्नु त यो यस्तो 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 अलि अर्कै इज छ नि हैन हाम्रो काटिएको चाहिँ अब त्यसलाई चाहिँ हामी एकदम स्मुथ बनाउनलाई राइट क्लिक यो आइकन माथि यो जुन मार्क्स लेयरको आइकन माथि जान्छौं सिलेक्ट एन्ड मार्क्स गर्छौं अब हेर्नु त अहिले झन् स्पष्ट देख्नु पनि यो अलिकति ब्लोर हैन पिक्सलहरु अलिकति यस्तो अब यो पछाडी यस्तो आइरा छ यसलाई हटाउन चाहिँ के गर्ने भने अब यो भ्यूमा कसैको तपाईको यस्तो भइरहेको हुन्छ कसैको तपाईको यस्तो भइरहेको हुन्छ कसैको चाहिँ हैन अब यस्तो भइरहेको हुन्छ तपाईलाई कुनमा सजिलो लाग्छ म चाहिँ ब्ल्याक एन्ड व्हाइटमा काम गर्छु हैन ब्ल्याक एन्ड व्हाइट भयो त्यसपछि तपाईको स्मार्ट रेडियसलाई थोरै गर्नुस् हैन अब अलिकति बढाए पनि हुन्छ 1 पिक्सल त्यसपछि स्मुथनेस अब हेर्नुस् है यहाँनेरि अब स्मुथनेसलाई अलिकति बढाउनुस् त हो थोरै बढाउनुस् यो गइसक्यो हैन अब यो इज पनि हेर्नु त अलिकति स्मुथ भएर आयो नि त अहिले हैन अघि भन्दा चाहिँ जस्तै अहिले अघि 0 मा थियो अहिले हामीले यस्तो थियो भने अहिले हामीले यो भ्यालुलाई चेन्ज गर्न पनि मिल्यो 7 गर्यो भने पनि स्मुथ हुन्छ हैन त्यसपछि फिदर भने चाहिँ अब यो साइड अझै कतिको फिदरिङ बनाउने हो नि पातलो कति बनाउने हो भने म 1 पिक्सलको फिदर गर्छु है
यति गरेर चाहिँ अझै राम्रोसँगले हुन्छ। अनि तपाईँको कहिलेकाहीँ यो आउटपुट सेटिङ हुन्छ, यहाँ आउटपुट सेटिङमा चाहिँ तपाईँले यो लेयर अब सिलेक्सन अथवा लेयर मार्क्स भन्ने सिलेक्सन यति मात्र गर्नु भने चाहिँ एउटै मात्रै आउँछ होइन, पुरानोमै बस्छ। लेयर न्यू लेयर विथ लेयर मार्क्स गर्नुमा चाहिँ नयाँ लेयर भन्ने क्रिएट हुन्छ र म चाहिँ यो गर्छु, मैले सेटअप गरेँ। अब हामीलाई यसको ब्याकग्राउन्ड चेन्ज गर्नु पऱ्यो होइन त, अघिको ब्याकग्राउन्ड हाम्रो यस्तो छ, अब यसो चेन्ज गर्नु पऱ्यो भने यो लेयरमा हामी यहाँनिर अथवा कन्ट्रोल यन गर्नुभयो भने पनि हुन्छ होइन। यहाँ चाहिँ यो न्यू लेयरलाई हामी यसरी क्लिक गर्छौँ र यसको यहाँनिर नाम चेन्ज गर्नुहोस् होइन, ब्याकग्राउन्ड है, ब्याकग्राउन्ड भनेर राख्नुहोस्। ब्याकग्राउन्डलाई चाहिँ अब पछाडिपट्टि राख्नुपर्ने हो नि त यो। त्यसपछि तपाईँलाई कस्तो कलर हाल्नु मन छ होइन, जस्तै मैले चाहिँ मानिलिउँ अब यहाँनिर कुनै एउटा कलर लिएर होइन, यसरी एउटा कलर लिएर यो पेन्ट बकेट टुल हो, पेन्ट बकेट टुललाई जस्तै यहाँ ग्रेडियन्ट यस्तो पनि भइरहेको हुन्छ तपाईँको ग्रेडियन्ट, यसलाई पेन्ट बकेट टुल लिनुहोस्, त्यसपछि यहाँ गएर यसरी यो कलर लिनुहोस्, त्यसपछि होइन यसरी पछाडि हाल्नुहोस् हो, यति भयो होइन। त्यसपछि अर्को के गर्न सकिन्छ भने अब चाहिँ तपाईँले अब हामी टेक्स्ट राख्न सक्छौँ होइन। अब माथिको लेयरमा सेलेक्ट गर्नुहोस्, त्यसपछि यो होइन टेक्स्टमा एउटा टुल छ होरिजेन्टल टाइप होइन टुल, यसरी यसलाई क्लिक गर्नुहोस्। यहाँ फन्ट साइज कति अब तपाईँले 200 राख्ने हो कि होइन, त्यसपछि फन्ट कुन राख्ने, अहिले मैले चाहिँ इम्प्याक्ट राखेको छु होइन। त्यसपछि फन्ट कलर कस्तो, अब हामी चाहिँ व्हाइटमा काम गर्छौँ होइन होइन। अब यो भयो, अब मैले क्रिस्टियानोको नाम लेखेँ, त्यसपछि म यो जुन लेयर छ यो लेयरलाई मैले के गर्छु भने यसरी डबल कपी गर्छु, अथवा तपाईँलाई सर्टकट गर्नु मन छ भने यो सिलेक्ट गर्ने र कन्ट्रोल जेड अथवा कमान्ड जेड होइन, दुईवटा लेयर भयो। अनि म ओरिजिनल लेयरलाई चाहिँ हाम्रो जुन एउटा मेन लेयर भन्दा पछाडि राख्छु, जस्तै मेन लेयर होइन, मेन फोटो हो, फोटो यसरी राख्छु, मेन फोटो भन्दा पछाडि राखेँ। त्यसपछि यो जुन हाम्रो टप कपी छ, कपीको टेक्स्ट कपीलाई चाहिँ 0 फिल गरिदिनुहोस् होइन, फिल चाहिँ 0 बनाइदिनुहोस्। त्यसपछि यो 0 फिललाई यहाँ एफएक्स भन्ने आइकन छ, एफएक्स आइकनमा स्ट्रोक भन्ने गर्नुहोस्। स्ट्रोक गर्दाखेरि होइन तपाईँले कति स्ट्रोकको राख्ने आफूलाई यहाँ हेर्नुहोस् होइन। अब यहाँनिर 3 राख्दा यत्रो, 6 राख्दा यत्रो देखिएको छ होइन। अब तपाईँलाई कत्रो राख्नु पऱ्यो होइन, 0 राख्ने, 1 राख्ने, जस्तै म 3 राख्छु। त्यसपछि मेरो स्ट्रोकको सेटअप चाहिँ यही छ होइन, जस्तै म व्हाइटमा प्योर व्हाइटमै काम गर्छु। त्यसपछि मैले होइन ओपेसिटी, अब यसको ओपेसिटी पनि घटाउन सक्नुहुन्छ कि यसरी है, ओपेसिटी घटाउनु बढाउनु कसरी है, मजाले सकेछ। त्यसपछि ओके, तपाईँको कन्ट्रोल अथवा कमान्ड थिचेर किबोर्डको थिचेर दुईवटा लेयरलाई एकैचोटि सेलेक्ट गर्नुहोस् र यहाँनिर एउटा होइन चेनको आइकन छ है, यसलाई चाहिँ लिङ्क लेयर भनिन्छ र चेनको आइकन छ, त्यसलाई होइन च्यानललाई अथवा चेनलाई चाहिँ यसरी लिङ्क गरिदिनु भयो र भने यस्तो हुन्छ हो यसरी। अब तपाईँले यो टेक्स्ट जता जता चलाउनुहोस् होइन, अब जस्तै बाहिर लानुभयो भने यस्तो हुन्छ, अब भित्र ल्याउनु भयो भने चाहिँ यसरी जान्छ होइन। जस्तै मैले एउटा यो तयार भयो, जस्तै मानिलिउँ यो त ब्याकग्राउन्ड हटाएर भयो होइन, कम्प्लिटली ब्याकग्राउन्ड हटायौँ। ब्याकग्राउन्ड नहटाउने केसमा चाहिँ के छ त भन्दाखेरि, जस्तै म अर्को पनि एउटा गर्छु होइन मेसीको लागि होइन, यो फोटोलाई मैले एडोब फोटोसपमा ओपन गरेँ। त्यसपछि अब मलाई यो पछाडिको ब्याकग्राउन्ड पनि चाहिएको छ, फेरि टेक्स्ट पनि अघि जस्तै हाल्नु छ, सेम कुरा हो होइन। जस्तै कसो गर्ने भने यसलाई नयाँ लेयर लिने हो, त्यसपछि पुरानो लेयरलाई हाइड गरिदिनुहोस्। त्यसपछि के गर्नु, अब तपाईँले जे गरे पनि हुन्छ, तपाईँको यो अब्जेक्टमा गएर सेलेक्सन अब्जेक्टमा गएर होइन सब्जेक्ट सेलेक्ट गर्नु मिलेन भने क्विक सेलेक्सन टुल लिनुहोस्। मैले भने यो बिग ब्राकेट र स्मल ब्राकेटले यसलाई ठुलो सानो सेलेक्सन ठुलो सानो बनाउँछ, जति सानोमा काम गर्न सक्नुभयो त्यति यसले राम्रो काम गर्छ। जस्तै अब सुरु गरौँ है त होइन, यसरी सेलेक्ट गर्नुहोस् है। यदि तपाईँको सब्जेक्टले माथि सेलेक्टमा गएर सब्जेक्टले काम गर्दैन भने होइन यसरी गर्नुहोस् हो, यसरी गर्नुहोस् होइन, चट्टा यसरी कोर्नुहोस् होइन। त्यसपछि यसरी चट्टा कोर्ने, यो बल भन्दा पनि तल जानु पऱ्यो नि त, बलमा बसिरहेको छ होइन। अब यति धेरै नगरे पनि हुन्छ, तर तपाईँलाई यो जुन फुल तरिकाले यो सेलेक्ट गरेर गर्न थाल्नुभयो नि त्यसमा सजिलो हुन्छ, किनभने पछाडिको ब्याकग्राउन्ड हामीले कम्प्लिट नहटाउँदाखेरि हामीलाई पर्फेक्ट नभए पनि हुन्छ। अब कहिलेकाहीँ के भइदिन्छ भने, जस्तै मानिलिउँ तपाईँले यसरी सेलेक्ट त गर्नुभयो, यो पनि गयो होइन, अब यतापट्टि अब यस्तो यस्तो भइरहेछ, हामीलाई त कम्प्लिट चाहिने त होइन, त्यही भएर यो अलिक सानो पनि बनाउँछु म होइन, सानो पनि बनाउँछु। सानो बनाउँदा यो बढी गएको छ, त्यसो भएर मैले अल्ट थिचेँ, माइनस सेलेक्सन हुन्छ मेरो, तपाईँको पनि सेम नै हो
त्यसपछि के गर्ने भने यो माइनसलाई चट्ट अलिकति सेलेक्ट गर्नुहोस् हैन, सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँनिर अलिकति कानमा भएको छ हैन, जस्तै यसरी सानो कसरी मिलाउने है, यसरी तपाईले आफ्नो तरिकाले मिलाउनुहोस्। तपाईकोमा चाहिँ मेरोमा चाहिँ मैले यसरी मिलाएँ हैन। तर अब यहाँनिर हेर्नु न, अब सबैतिर त सिलेक्ट भयो। अब पछाडि ब्याकग्राउन्ड हटाउने यो पनि आउने भयो नि त। सो त्यसको लागि चाहिँ तपाईसँग अहिले जे अब प्लसमा छ भने अब माइनस लिनुहोस् र माइनस लिएर यसरी कोर्नुहोस् हैन, ठ्याक्क यसरी कोर्नुहोस्, ठ्याक्क हुन्छ हो, ठ्याक्क मिल्यो नि। अब हामीलाई अघिकोसँग अब सम्बन्ध छैन हैन, मानिलिउँ अब हामीले अघि जस्तो धेरै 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 मेहनत गर्नु पर्दैन। यो सिलेक्टमा जानुहोस् र कमान्ड जे अथवा कन्ट्रोल जे गर्नुहोस् है। अब यो नगर्दाखेरि त्यो गरे पनि हुन्छ, यो नगर्दा अब अघिकै जस्तो लेयर मास्क गर्नुहोस् हैन। अब हाम्रो अलिकति राम्रो त भएको छैन, तैपनि गर्न सकिन्छ। यसलाई जाने अनि त्यसैले अघिको जस्तो सेलेक्ट उमा जाने हैन, मार्क्स लेयरमा जाने, अनि त्यसरी रेडियस थोरै बढाउने, स्मार्ट लेयर स्मार्ट रेडियसलाई अन गर्ने हैन, स्मुथनेसलाई अलिकति बढाइदिनुहोस्, स्मुथ हुन्छ। त्यसपछि फितालाई थोरै हल्का बढाइदिनुहोस् र लेयर विथ लेयर मार्क्स गर्नुहोस् हैन। अब अहिलेको र अहिलेको केही फरक छैन हैन, तलको अब ओरिजिनललाई गर्नुहोस्। अब त्यसपछि यहाँ पनि तपाईले टेक्स्ट राख्न सक्नुहुन्छ हैन, मेसीमा र गर्नुहोस् हो। मेसीलाई चाहिँ हामीले यसरी गर्न सक्दैन। अब अझै उसको फन्ट ठुलो गर्नु छ भने तपाईलाई हो यसरी गर्नुहोस्। यो फन्टको हेर्नुहोस् है, विचार गर्नुहोस्। अघि मैले जस्तै व्हाइट बनाउनुहोस् हैन। अब फन्ट साइज चाहिँ म 250 राख्छु है, 250 यता हैन। त्यसपछि सेम थिङ हो है, अब चाहिँ सेम थिङ हैन। त्यसपछि अब यसलाई कपी गरिदियो हैन। कपी गरिदिएपछि के हुन्छ, नयाँ लेयरलाई चाहिँ हामी पुरानो ओरिजिनल लेयरलाई चाहिँ फोटो मुनि राख्छौँ र अब नयाँ लेयर छ जुन कपी लेयर, त्यसलाई हामी 0 बनाइदिन्छौँ हैन, फिल चाहिँ। र फेरि एफएक्स भन्ने स्टाइलमा गएर स्ट्रोकलाई हामी इनेबल गर्छौँ र मेरो अघिकै सेटअप आउँछ हैन। 3 छ, अलिकति म यसको ठुलो बनाउन सक्छु, ठुलो बनाउनै सक्छु, 4 को पनि बनाउन सक्छु। र अब हाम्रो फन्ट कलर अनुसार नै यसको पियर व्हाइट राख्न सक्छौँ यसरी गरे हैन। अब फेरि के गर्ने, माथिको जुन टेक्स्ट लेयरलाई तल पछाडिको टेक्स्ट लेयरलाई कन्ट्रोल र यसरी सेलेक्ट गरेर हामी यहाँ लिङ्क गरिदिन्छौँ। लिङ्क गरिसकेपछि हेर्नुहोस् न, अब बाहिर लगा हट्यो, फर्केर आउँदाखेरि आयो हैन। यसरी गर्न सकिन्छ। थ्याङ्क यू।